Okay. So once again, very good afternoon, everyone. This is Kapil Gautam, and I'm going to take a class on investigative optometry. I'm an optometrist from the Institute of Medicine. So I will go through the each topic. Maybe some of you are very new on it, but I'll try to explain you better that you can go with some messages and some knowledge. So let us start with the introduction. So what is the investigative optometry, or what is mean the investigation? Right? The investigative procedure in the optometry implies series of tests or procedure that is carried out in the eye field for the diagnosis management to assess the outcome of the diseases condition or the abnormalities on the ocular surface. है यो भनेको आँखामा केही डिजिजहरू छ, रोगहरू छ र केही रोगहरूलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ हामीले इन्भेस्टिगेसन त्यो पार्टलाई चाहिँ इन्भेस्टिगेटिभ अप्टोमेट्री भनिन्छ. दिस इज अल्सो द पार्ट इन द अप्टोमेट्री वेयर वी डु अल दिस डायग्नोसिस म्यानेजमेन्ट एन्ड एभ्रिथिङ. ओके, अब यसमा चाहिँ हामीले पढ्ने भनेको विभिन्न खालको इन्स्ट्रुमेन्टहरूको बारेमा चाहिँ बढी चाहिँ पढ्छौँ है. अप्टोमेट्री डाइरेक्टली अप्टोमेट्री भन्दा पनि अप्टोमेट्रीसँग रिलेटेड एक्जामिनेसन टुलहरू चाहिँ जस्तो हामीले पहिला चाहिँ इन्ट्रोडक्सन पढ्यो, डिजिजहरू एक्सप्लेन भइसकेको छ है. एन्ड देन चाहिने कुरा लगभग हामीले पढिसकेका छौँ. अगाडिको पार्टहरूमा एनाटोमीहरूलाई हामीले लगभग सकिसकेका छ. अलिकति इन्स्ट्रुमेन्ट र इन्भेस्टिगेसनको प्रोसिजरहरू चाहिँ हामीले यसमा पढ्छौँ. ओके, सो द फर्स्ट वान इज रेटिनोस्कोपी. रेटिनोस्कोपी अल्सो कल इज बेटर एन्ड बटर अफ अप्टोमेट्री है. यो चाहिँ के गर्छ भने आँखाको पावर चाहिँ कति छ त, रिफ्र्याक्टिभ पावर चाहिँ ह्युमनको आईमा चाहिँ कति पावर छ भनेर चाहिँ रेटिनोस्कोपीले चाहिँ एक्जामिनेसन गर्ने गर्छ. ठिक छ. द रेटिनोस्कोपी इज अ टेक्निक अफ एक्युरेट अब्जेक्टिभ मेजरमेन्ट अफ refractive status of the eye with the use of retinoscope. This is the technique that we use to determine the objective है. यो चाहिँ यो याद गर्नु है, accurate objective measurement of the refractive status of the eye. यो लाइन चाहिँ याद गर्नु होला. ओके, रेटिनोस्कोपीबाट चाहिँ यो प्रोसेसलाई चाहिँ रेटिनोस्कोपी भन्छ. देन अल्सो चाहिँ के यसको अरू नाम चाहिँ के छ भने है, साइस्कोपी भन्छ, यसलाई के भन्छ, साइस्कोपी भन्छ, प्युपिलोस्कोपी भन्छ, स्याडोस्कोपी भन्छ है. साइस्कोपी, प्युपिलोस्कोपी र स्याडोस्कोपी है. यो चाहिँ नाम गर्नु. अल्सो नन इज द रेटिनोस्कोपीको चाहिँ दुईवटा टाइप्स हुन्छ. एउटा चाहिँ हुन्छ स्ट्राइक रेटिनोस्कोपी. यो चाहिँ हामीले कमनली युज गर्ने हो. हेर्दाखेरि चाहिँ यसलाई किन स्ट्राइक भनेको भने यो भर्टिकल्ली स्ट्राइक हुन्छ हो, भर्टिकल्ली स्ट्राइक हुन्छ. हामीले मुभ गर्ने अनुसार चाहिँ यसरी यसरी मुभ हुन्छ. अर्को चाहिँ स्पोर्ट रेटिनोस्कोपी भन्ने छ. स्पोर्ट चाहिँ सर्कल हुन्छ हो, यस्तो खालको हुन्छ. यो चाहिँ स्ट्राइक भनेको यस्तो खालको हुन्छ. यो चाहिँ लाइट अफ बिम हो. लाइट अफ बिम चाहिँ यो चाहिँ यताउता हुने गर्छ. अनि यो चाहिँ स्पोर्ट भनेको चाहिँ यो चाहिँ गोलो हुन्छ है. अब यसको आफ्नै मेरिट्स र डिमेरिट्सहरू छ है त. देन इट इज द बेस्ट अन द फैकल्टी प्रिन्सिपल भनेर भन्छ. रेटिनोस्कोपी अब तपाईँलाई क्वेसन सोध्न सक्छ, रेटिनोस्कोपी इज द बेस्ट अन द प्रिन्सिपल, डिफ्रेन्ट प्रिन्सिपल राख्न सक्छ र फैकल्टी प्रिन्सिपल भनेर राख्न सक्छ. एन्सर इज अ faculty principle. It is based on the fact that when the light is thrown into the pupil, this is the principle है. यो प्रिन्सिपलबाट चाहिँ क्वेसन सोध्न सक्छ. दिस इज द प्रिन्सिपल अफ रेटिनोस्कोपी. इट इज द बेस्ट अन द फ्याक्ट द्याट when the light is thrown into the eye by the pupil. हामीले आँखाबाट चाहिँ त्यो जुन लिएको छ हातमा, त्यो एकजना यो भनौँ कसरी यो लिनुभएको छ रेटिनोस्कोपी, यहाँबाट चाहिँ हामीले सोर्स अफ लाइट चाहिँ कहाँ फाल्छौँ र बत्ती चाहिँ यहाँबाट यसरी बाल्छौँ हो. यो बत्ती बालिसकेपछि when the thrown into the by the pupil the direction in which the light moves across the pupil will depend upon the refractive status of the eye हो. move across the pupil depending upon the refractive status of eye भनेको यो जति आँखाको पावर छ त्यही अनुसारको यो लाइटको जुन हामीले यसरी यो युज एन्ड थ्रो यसरी हल्लाउँछौँ, यसरी हल्ला अनुसार चाहिँ यो चाहिँ यसको पावर, त्यही जति आँखामा पावर छ त्यही अनुसारको के हुन्छ, मुभमेन्ट गर्छ. त्यो प्रिन्सिपलको आधारमा चाहिँ हामीले आँखामा कति डायोप्टिक पावरको चस्मा लाउन पर्ने हो भनेर चाहिँ हामीले क्यालकुलेसन गर्छौँ. ठिक
ठिक छ. So another is slit lamp biomicroscopy. Slit lamp biomicroscopy is a device which allow the magnify view of every part of eye along with the its quantitative measurement. ठिक छ. हामीले स्लिट ल्याम्पबाट चाहिँ कुनै पनि पेसेन्टलाई राखिसकेपछि हामीले जुन पनि आँखाको हाम्रो जस्तो अरूको पार्टहरू चाहिँ अरूको डिभाइसहरू चाहिँ फरक फरक सबैको फरक फरक हुन्छ. अप्टोमेट्री, अफ्थाल्मोलोजी, अफ्थाल्मिक एसिस्टेन्ट सबैको चाहिँ मेन पार्ट भनेको स्लिट ल्याम्प हो. हामीले यसमा बिरामी राखेर आँखालाई म्याग्निफाई गरेर सबै कुराहरू यो नभइकन बिरामी जाँचै हुँदैन. यो चाहिँ हाम्रो के हो, प्राइमेरी टुल हो है. यो चाहिँ आई क्लिनिकमा हुनैपर्छ. इट एलाउ थ्रु द एन्टिरियर सेगमेन्ट एक्जामिनेसन एन्ड इभन द पोस्टरियर डिटेल्स. सबै नसाहरू पछाडिको रेटिनाको पार्टहरू, रेटिना ब्लड भेसलहरू, अनि चाहिँ अप्टिक नर्भ हेडहरू, भिस्टर्सहरू, लेन्सहरू, आइरिसहरू है, सबै कर्नियाको पार्टहरू, स्ट्रक्चरहरू सबै केबाट हेर्न सकिन्छ, स्लिट ल्याम्पबाट हेर्न सकिन्छ. यु क्यान सी हियर इज द स्लिट ल्याम्प. यहाँबाट चाहिँ हामीले यसरी हेर्छौँ. यसलाई चाहिँ जोयस्टिक भन्छ हो. हामीले यहाँबाट हेरेको चाहिँ यसले यो चाहिँ तपाईँहरूले पढ्ने जस्तो माइक्रोस्कोप हेर्नुहुन्छ, जस्तै माइक्रोस्कोप हुन्छ. यहाँबाट चाहिँ सोर्स अफ लाइट चाहिँ के हुन्छ, आँखामा डाइरेक्टेड हुन्छ. यहाँबाट चाहिँ है, यहाँबाट चाहिँ सोर्स अफ लाइट डाइरेक्टेड हुन्छ. यहाँबाट चाहिँ बत्ती बल्ब छ हो. यहाँबाट चाहिँ सबै कुराहरू इभ्यालुएट गर्नु मिल्छ. यसलाई यो तलमाथि, यसलाई यो यहाँबाट चाहिँ तल यो यसलाई जोयस्टिकबाटै यो तलमाथि पनि चलाउनु मिल्छ हो. तलमाथि पनि चलाउनु मिल्छ. फ्रन्ट एन्ड ब्याक पनि गर्नु मिल्छ. ठिक छ. जे पनि गर्नु मिल्छ यसलाई चाहिँ यहाँबाट हो. अनि हामीले चाहिँ यसको पार्टबाट चाहिँ पिपिलबाट चाहिँ हामीले के गर्छौँ, सबै कुराको स्टडी गर्छौँ. र प्लस यहाँबाट चाहिँ यसको चर्को बनाउने हो कि डिफ्रेन्ट टाइप अफ फिल्टर्सहरू पनि युज गर्न सक्छौँ. ठिक छ. हामीले यहाँबाट फिल्टर्सहरू पनि युज गर्न सक्छ है त. यसले इभन पोस्टेरियर र आँखाको भित्रपट्टिको भागहरू जो चाहिँ हामीले रेटिनाबाट डिस्कस गरेको थियो त्यो पार्टहरू पनि हेर्न सकिन्छ विथ द एडिसन अफ अदर लेन्सेस. ठिक छ. सो अर्को छ भेन हेरिक टेक्निक. भेन हेरिक टेक्निक इज एन आई एक्जामिनेसन मेथड द्याट युज टु डिटरमाइन द साइज अफ द एन्टिरियर च्याम्बर एङ्गल अफ द आई. मैले जुन जब तपाईँलाई ग्लोकोमा पढाएको थिएँ, जुन कोरोइड मैले तपाईँलाई पढाउँदाखेरि चाहिँ युभिया वर्ल्ड कप के चाहिँ आइसिसी वर्ल्ड कप युभिया भनेर पढाएको थिएँ. जस्तो यो आई भयो हो. यो आई भइसकेपछि चाहिँ यहाँबाट चाहिँ कोरोइड यसरी चाहिँ सिलेरी बडी आउँछ हो. सिलेरी बडी हुन्छ. सिलेरी बडीबाट चाहिँ यहाँबाट चाहिँ यसरी आइरिस आउँछ हो. यहाँबाट पनि आइरिस आउँछ यसरी. अनि यहाँबाट चाहिँ सिलेरी बडी हुन्छ. यो चाहिँ यसरी पछाडिपट्टि आँखाको भाग हुन्छ. यसलाई चाहिँ कोरोइड भन्छ हो. अब कोरोइड पछि चाहिँ यहाँ चाहिँ के हुन्छ, यहाँ चाहिँ हाम्रो हुन्छ लेन्स हुन्छ. लेन्स बहादुर हुन्छ. लेन्स बहादुरलाई चाहिँ विभिन्न खालको जोनुल्सहरूले चाहिँ यहाँबाट अड्काउने गर्नुहुन्छ होइन. यसरी अड्काउनुहुन्छ. यहाँबाट अड्काइसकेपछि यो चाहिँ पिपिल हो. यसको चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ यहाँबाट चाहिँ यसरी चाहिँ के भन्छ, यो चाहिँ कर्निया हो. ठिक छ. यो कर्नियाबाट चाहिँ यो आइरिस छ, यसलाई भन्छ एङ्गल अफ के भन्छ, एन्टेरियर च्याम्बर एङ्गल भन्छ. ठिक छ. यो चाहिँ यहाँ हो. ठिक छ. यो एङ्गल हो जुन यो आइरिस र ल भन्नु लेख्नुहोस् त. एन्टेरियर च्याम्बर एङ्गल इज फर्म बाई, लेख्नुहोस्, anterior chamber angle of the eye is formed by anteriorly cornea and posteriorly iris. ठिक छ. इट इन्भल्भ्स द कम्पेयरिङ, लेख्नुभयो है, इट इन्भल्भ्स द comparing the depth of the peripheral anterior chamber to the thickness of the cornea when a narrow beam is shown within the limbus at the 60 degree of angle. तपाईँले यो याद गर्नु होला. यदि हामीले सोर्स अफ लाइट स्लिट ल्याम्पबाट 60 डिग्रीको बनाएर लाइट फाल्यो भने यसले के गर्छ, कम्पेरिजन अफ द डेप्थ comparing the depth of the peripheral angle chamber to the thickness of the cornea.
थिकनेसको च्याम्बर हामीले थिकनेस चाहिँ हामीलाई थाहा छ यसको पेरिफेरीमा चाहिँ 670 माइक्रोमिलिमिटर हुन्छ त्यो 600 माइक्रोमिलिटरसँग चाहिँ हामीले के गर्छौँ थिकनेस चाहिँ कम्पेयर गर्ने गर्छौँ विथ द एङ्गल अफ आइरिस एन्ड द कर्निया भनेको एन्टेरियर च्याम्बर एङ्गल अफ द आई ओके भेन हेरिक ग्रेड इज यो चाहिँ याद गर्नु होला तपाईँले यदि भेन हेरिक ग्रेड टेस्टमा चाहिँ 4 भनेको चाहिँ के हुन्छ ओपन एङ्गल ग्लोकोमा हुन्छ 4 भनेको ओपन एङ्गल ग्लोकोमा हुन्छ याद गर्नु ग्रेड 4 भनेको ओपन एङ्गल ग्लोकोमा हुन्छ यदि ग्रेड 0 भनेको के हो क्लोज एङ्गल ग्लोकोमा हो तपाईँले यो चित्र बनाउन सक्नुहुन्छ यो चित्र बनाइसकेपछि तपाईँले यहाँ के लेख्नुहोस् आइरिस भनेर लेख्नुहोस् हो आइरिस अनि यो माथिको भागलाई चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ कर्निया लेख्न सक्नुहुन्छ है ठिक छ तपाईँले चाहिँ कर्निया लेख्न सक्नुहुन्छ अनि यतापट्टिको साइडमा चाहिँ के लेख्न सक्नुहुन्छ तपाईँहरूले यसलाई चाहिँ एङ्गल लेख्न सक्नुहुन्छ हो यसलाई चाहिँ के लेख्न सक्नुहुन्छ एन्टेरियर च्याम्बर एङ्गल कर्निया यो माथिको कर्निया यो आइरिस यसलाई चाहिँ के भन्छ एन्टेरियर च्याम्बर एङ्गल भन्छ ठिक छ राइट सो तपाईँहरूलाई म इरेज गरेर देखाइदिन्छु यहाँ चाहिँ तपाईँ चित्र देख्न सक्नुहुन्छ है ठिक छ यो चाहिँ चित्र हो यो चाहिँ एन्टेरियर एङ्गलको चित्र हो यदि मैले सोर्स अफ लाइट चाहिँ यहाँबाट पठाएँ भने चाहिँ के देख्न सक्नुहुन्छ तपाईँहरूले सोर्स अफ लाइटबाट चाहिँ तपाईँले है यो सोर्स अफ लाइट हो सोर्स अफ लाइटबाट चाहिँ तपाईँले यसरी मैले यदि बत्ती बालेँ भने चाहिँ यो लाइट बाल्यो भने चाहिँ तिमीहरू नकेर्ने काम चाहिँ नगरे बच्चा बच्ची हो स्क्रिनमा है यो चाहिँ मैले सोर्स अफ लाइट यसरी बत्ती बालेँ भने चाहिँ यो चाहिँ जुन थिकनेस छ यो थिकनेस भनेको चाहिँ कर्नियाको थिकनेस हो यो चाहिँ एङ्गल हो यो लाइट चाहिँ कहाँ परेको आइरिसमा परेको अब हामीले चाहिँ के गर्छौँ यो एङ्गलको सर्फेसलाई चाहिँ हामीले के भन्छ भेन हेरिक टेस्टबाट चाहिँ हामीले के गर्छौँ यसको ग्रेडिङ चाहिँ कति छ भनेर चाहिँ छुट्याउने काम गर्छौँ ठिक छ तपाईँले जान्नुपर्ने कुरा भनेको ग्रेड 4 भनेको चाहिँ ओपन एङ्गल ग्लोकोमा 0 भनेको क्लोज एङ्गल ग्लोकोमा है ल राइट सो के कसले के गरेको मेटा यसलाई ल कसले लेखेको यसलाई मेटा त्यहाँबाट इरेज गर सर आई लेट टुडे alright no problem okay let me check the settings okay फेरि सेयर गर्छु म अलराइट सो गोनिस्कोपीको बारेमा तपाईँले जान्नुभयो र गोनिस्कोपी होइन तपाईँले जान्नुभएको कुन हो भेन हेरिक टेस्टको बारेमा हो अलराइट सो अब चाहिँ गोनिस्कोपीको बारेमा भन्छु म तपाईँहरूलाई गोनिस्कोपी इज अ टेक्निक द्याट uses special lens like gonio lens or gonio prism to evaluate the structure and angle of the anterior chamber त्यही एन्टेरियर च्याम्बरको यति धेरै किन गरिन्छ भने ओपन एङ्गल ग्लोकोमा जुन चाहिँ एक्वस ह्युमर मैले तपाईँलाई भनेको थिएँ अस्ति ट्राफिक फ्लेम स्ट्रोक स्क्लेम क्यानल जहाँबाट चाहिँ पानीहरू जान्छ यदि एक्वस ह्युमरको प्रोडक्सनहरू रेगुलर भयो र त्यो पानीहरू ड्रन सकेन भने इट कजेज द ग्लाउकोमा हो त्यो सबै ग्लाउकोमाहरूको इभ्यालुएसन गर्नलाई हामीले के गर्छौँ ग्लाउकोमाहरूको इफेक्ट ग्लाउकोमाहरूको इभ्यालुएसन गर्नलाई चाहिँ हामीले के को युज गर्छौँ यो भेन हेरिक टेस्ट भेन हेरिक ग्रेडिङ र गोनिस्कोपीको युज गर्छौँ हो है त यसले पनि के गर्छ इभ्यालुएटिङ द स्ट्रक्चर एन्ड द एङ्गल अफ द च्याम्बर त्यही च्याम्बरको के छ इभ्यालुएसन गर्ने काम गर्छ ठिक छ अर्को छ प्रिन्सिपल अफ गोनिस्कोपी भनेको चाहिँ the use of gonio or gonio prism will cancel the total internal reflex which would otherwise have made a anterior chamber opaque हो यदि हामीले कर्नियामा पठाएको लाइट अफ सोर्सलाई चाहिँ त्यसलाई हामीले इक्वल मान्यो भने त्यसलाई रिप्रेजेन्टेटिभ मान्यो भने त्यसले चाहिँ इमेजहरू बनाएर हामीले साइडको इमेजहरू चाहिँ देख्न सक्दैनौँ त्यसले गर्दाखेरि जुन यसबाट बन्ने इमेज छ प्रिजमाबाट बन्ने इमेज त्यसले चाहिँ कर्नियाबाट हुने रिफ्लेक्सनलाई हटाउँछ र त्यो इमेज चाहिँ डाइरेक्टली कहाँ बनाइन्छ मिररमा बनाइदिन्छ मिररमा बनाएको हामीले चाहिँ त्यो इमेज चाहिँ कहाँ देख्छौँ यसरी चाहिँ देख्छौँ हेर्नुहोस् त डिफ्रेन्ट टाइप अफ मिरर राखिदिन्छ हामीले यहाँबाट चाहिँ इभ्यालुएसन गर्छौँ यहाँबाट चाहिँ के गर्न सक्छ हामीले यिनीहरूको चाहिँ हेर्न सक्छौँ यो चाहिँ कस्तो खालको छ यसको एङ्गल च्याम्बर चाहिँ कस्तो खालको नेचरको छ तपाईँले पनि टोटल इन्टरनल रिफ्लेक्सको प्रिन्सिपलकै बेसमा हो तर कर्नियाको रिफ्लेक्सनहरूलाई चाहिँ के गर्छ हटाउने काम गर्छ यसको इक्जाम्पल भनेको के हुन्छ
कोपिज लेन्स भन्छ एउटा चाहिँ, अर्को चाहिँ के भन्छ बार्केल लेन्स भन्छ। कोपिज लेन्स अर बार्केल लेन्स दुई चाहिँ तपाईँले दिनको 20 चोटि याद गर्ने 4 दिनसम्म, त्यसपछि सधैँको लागि याद हुन्छ। ठिक छ। अर्को छ टोनोमेट्री। है टोनोमेट्री इज अ प्रोसिजर द्याट इज युज टु मेजर द इन्ट्राअकुलर प्रेसर। त्यही कुरा इन्ट्राअकुलर प्रेसर भनेको हाम्रो शरीरमा जस्तो खालको प्रेसर हुन्छ, आँखाको पनि एउटा मेन्टेन प्रेसर हुन्छ। यदि त्यो आँखाको प्रेसर एक्वासिमको प्रोडक्सन बढी भयो भने त्यसले चाहिँ त्यो प्रेसरहरू चाहिँ बढी हुने काम हुन्छ। त्यसले गर्दा चाहिँ त्यही फेरि ग्लाउकोमाहरू हुने चान्स, आँखाको प्रेसरहरू चाहिँ इन्क्रिज हुने प्रोबेबिलिटी चाहिँ के हुन्छ बढी हुन्छ। है त्यो भयो भने चाहिँ हामीले के भन्छौँ ग्लाउकोमा भन्छौँ। हो त्यसलाई नेपालीमा जलबिन्दु भन्छ। है यसको नर्मल प्रेसर भनेको कति हुन्छ 10 to 21 mm of Hg। हाम्रो 100 के भन्छ 80/100 100/80 जसरी लेख्छौँ त्यस्तै आँखाको पनि के हुन्छ 10 to 21 mm of Hg intraocular pressure हुन्छ। है intraocular pressure is the field pressing inside the eye। ठिक छ। त के नापिन्छ इन्डेन्टेड र एपार्मेसन टोनोमेट्री भन्ने हुन्छ। इन्डेन्टेड भनेको चाहिँ छोएर गर्ने, त्यसलाई चाहिँ सियोज टोनोमेट्री भनिन्छ। यदि तपाईँले मेरो आई इन्ट्रान्स बुक पढ्नु भएको छ भने त्यसमा चाहिँ सियोज टोनोमेट्रीको चित्र दिएको छ। आज चाहिँ एकचोटि इन्भेस्टिगेसन अप्टोमेट्री भन्ने टपिक छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। है अर्को चाहिँ अप्लानेसन टोनोमेट्री, त्यसलाई भन्छ गोल्डम्यान टोनोमेट्री अर पर्किन्स टोनोमेट्री। भनेको अप्लानेसन टोनोमेट्रीमा दुईटा टाइपको पर्छ, गोल्डम्यान टोनोमेट्री र पर्किन्स टोनोमेट्री। यो चाहिँ याद गर्नु होला। ठिक छ। यो हो के भन्छ अरे गोल्डम्यान टोनोमेट्री। है GAT ग्याट भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ हामीले के गर्छौँ आँखाको प्रेसरमा बत्ती बाल्छौँ, फ्लोरेसेन्ट डाई हाल्छौँ। मैले जुन तपाईँको पढाएको थियो अस्ति तपाईँहरूलाई, त्यो फ्लोरेसेन्ट डाई के भन्छ फ्लोरेसेन्ट डाई हालिसकेपछि आँखाले चाहिँ हामीले यसको प्रेसर कति छ भन्ने कुरो चाहिँ आँखालाई छोएर आँखामा चाहिँ जाइरेकुन हालिदिएर अनि यसलाई हेर्छौँ। यसको प्रेसर चाहिँ जहाँ गएर चाहिँ दुईवटा मायोसहरू देखिन्छ, त्यो मायोसहरू जहाँ कन्साइड हुन्छ त्यो चाहिँ त्यसको प्रेसर भनेर चाहिँ हामीले डिटरमाइन गर्ने काम गर्छौँ। है अर्को छ अफ्थाल्मोस्कोपी। अफ्थाल्मोस्कोपी इज अ क्लिनिकल एक्जामिनेसन अफ द इन्टेरियर अफ द आई बाई द मिन्स अफ अफ्थाल्मोस्कोपी हो अफ्थाल्मोस्कोप। अफ्थाल्मोस्कोपले आँखा एक्जामिन गर्ने प्रोसिडियरलाई अफ्थाल्मोस्कोप के अरे प्रोसिडियर क्लिनिकल एक्जामिनेसन प्रोसिडियरलाई के भन्छ अफ्थाल्मोस्कोपी भन्छ। इट इज अ प्राइमरली डन टु कन्फ्युज भयो सोनिया? के कन्फ्युजन छ? सोनी हेलो ओके म्युट गर्नु है, बोल्नु परेको छैन आफूले म्युट गर्ने है त। इट इज अ प्राइमरली डन टु एसेस द स्टेट अफ फन्डस। है यसले चाहिँ के गर्छ भने तपाईँले मैले जुन पढाएको थियो रेटिना, रेटिनालाई अर्को भाषामा फन्डस पनि भन्छ। है त्यो फन्डस भनेको चाहिँ पोस्टेरियर पोलको म्याकुलादेखि लिएर चाहिँ फन्डसहरू इभ्यालुएसन गर्नलाई चाहिँ हामीले अफ्थाल्मोस्कोपी युज गर्छ टु डिटेक्ट द ओपासिटी इन द इन्ट्राअकुलर मिडियम। छ आँखामा भएको ओपासिटीहरू, अप्टिक डिस्क कस्तो छ, अप्टिक नर्भ कस्तो छ, म्याकुला कस्तो छ भनेर चाहिँ इभ्यालुएसन गर्नलाई चाहिँ के गर्छ हामीले अफ्थाल्मोस्कोपी युज गर्छ। है अफ्थाल्मोस्कोपी मेथड अफ द एक्जामिनेसन आर द 3 टाइप्स, डिस्टेन्स डाइरेक्ट अफ्थाल्मोस्कोपी, डाइरेक्ट अफ्थाल्मोस्कोपी र इन्डाइरेक्ट अफ्थाल्मोस्कोपी। डाइरेक्ट डिस्टेन्स अफ्थाल्मोस्कोपी, डाइरेक्ट अफ्थाल्मोस्कोपीमा हामीले गर्ने एउटा अफ्थाल्मिक लेन्स हुन्छ। यहाँ हेर्नुहोस् यति पर बसेर है यति अलिक नजिक गएर हेर्नुपर्छ। हेर्न चाहिँ यो यसरी चाहिँ उहाँले चाहिँ यतापट्टिको आँखा हेर्दै हुनुहुन्छ हो, यतापट्टिको आँखा हेर्दै हुनुहुन्छ, यो आँखा हेर्दै हुनुहुन्छ। उहाँले चाहिँ यहाँबाट चाहिँ यसको आँखाभित्रको नसाहरू चाहिँ के छ कस्तो छ भनेर इभ्यालुएसन गर्नुभएको छ। अर्को चाहिँ सिरिज ल्याम्पबाट पनि डाइरेक्टली डिफ्रेन्ट टाइप अफ लेन्सेसहरू युज गरेर हेर्न सकिन्छ, त्यसलाई भन्छ इन्डाइरेक्ट अफ्थाल्मोस्कोपी। है त अर्को छ ल्याक्रिमल स्विन्जिङ। है ल्याक्रिमल स्विन्जिङ भनेको चाहिँ तपाईँलाई मैले हिजो पढाएको थिएँ ल्याक्रिमल पङ्क्टाबाट चाहिँ ल्याक्रिमल पङ्क्टा, ल्याक्रिमल क्यानालिकुलीमा चाहिँ कहिले कहिले चाहिँ अब्स्ट्रक्सन हुनसक्छ, ल्याक्रिमल स्याकहरूमा अब्स्ट्रक्सन हुनसक्छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने जुन ल्याक्रिमल क्यानालिकुली या ल्याक्रिमल पोरबाट चाहिँ हामीले चाहिँ सिरिन्ज जो चाहिँ पानीहरू मात्रै फाल्ने नर्मल स्लाइनहरू फाल्ने सिरिन्जहरूलाई चाहिँ इन्जेक्ट गर्छौँ। त्यहाँबाट चाहिँ त्यो चाहिँ के भन्छ इन्फेरियर नियाटस अफ नोस्ट्रिल, इन्फेरियर नियाटस अफ नोजमा चाहिँ ड्रप हुन्छ हुँदैन, त्यहाँबाट चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनमा चाहिँ जान्छ जाँदैन,
भनेर चाहिँ प्यारिङ्स भनौँ न ग्यास्ट्रोइन्टेस्टाइनल प्यारिङ्स हुँदा जाँदैन भनेर चाहिँ हामी त्यहाँ इभ्यालुएट गर्छौँ त्यो प्रोसिडियरलाई चाहिँ के भन्छ ल्याक्रिमल स्विङ्गिङ भन्छ द प्याटेन्सी अफ द नोजो ल्याक्रिमल डक्ट क्यान बी चेक बाई द lacrimal swinging. This may be the your next question. This is also asked question. So kindly note on your paper. Nasolacrimal duct can be checked by lacrimal swinging. The patency of nasolacrimal ducts can be checked by lacrimal swinging. Like the lacrimal swinging utilize a saline flask. हो saline normal saline पानी हुन्छ which is injected into a nasolacrimal duct by the lacrimal puncta है भनेकै कुरा हो जुन चाहिँ यो चित्र छ तपाईहरु चित्र हेर्न सक्नुहुन्छ यसरी चाहिँ इन्जेक्सनको भरमा हामीले यो ल्याक्रिमल पङ्क्टा यो ल्याक्रिमल क्यानालिक्युली यहाँबाट चाहिँ हामीले पानी पठाउँछौँ यहाँबाट पानी पठाइसकेपछि यहाँबाट पनि कुनै केही पानीहरु चाहिँ यसरी पनि आउन सक्छ तर यो हाम्रो उद्देश्य चाहिँ के हो यहाँबाट चाहिँ पानी छुटाएर यो चाहिँ इन्फेरियर मा चाहिँ पठाउने इन्फेरियर मियाटसमा पठाउने चाहिँ हाम्रो एम हो तर यो चाहिँ ब्ल्याक छ ब्ल्याक अर स्टोनी नोजोल्याक्रिमल डक्ट भन्ने भनेको छ यो चाहिँ के हुन्छ ब्लक छ यसले ब्लक गर्दाखेरि यो पानी यहाँबाट जान पाएन अनि यो पानी यहीँबाट फर्कियो यसलाई भन्छ रिगरिटेसन अफ द स्लाइन ब्याक टु द आई है रिगरिटेसन भनेको ब्लकको कारणले गर्दा रिगरिटेसन हुन्छ ठिक छ अर्को चाहिँ के छ इफ द नोजोल्याक्रिमल डक्ट प्याटेन्ट हैन पेसेन्ट रिपोर्ट स्लाइनी वाटर अन द नेक भनेको नेक हैन है नेक भन्दा पनि भित्रपट्टिको फ्यारिङ्समा चाहिँ हो बाहिरको नेक हैन नेक भन्दा भित्रपट्टिको फ्यारिङ्समा उसले चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल जाने ट्र्याकमा उसले चाहिँ त्यो स्लाइन पानीहरु चाहिँ नेजलको चाहिँ मियाटस हुँदै कहाँ झर्छ फ्यारिङ्समा झर्छ र उसले त्यहाँबाट थाहा पाउँछ स्लाइन मे रिगरिटेट फ्रम द सेम अर डिफरेन्ट फङ्क्टा इफ एनएलडिओ नोजोल्याक्रिमल डक्ट इज नट प्याटेन्ट भनेको त्यति खुलेको छैन भने अर्को साइडबाट चाहिँ के हुन्छ दुईटा जुन भाग हुन्छ अर्को अपोजिट ल्याक्रिमल क्यानालिक्युलीबाट चाहिँ के हुन्छ All right, so let's go to the another topic that is the keratometry. आकृति हल्ला नगर है म्युट गरेर गर्ने हल्ला गरे पनि म्युट गरेर गर है the keratometry is the another procedure and the keratometry is the another procedure and it is a procedure to measure the to measuring that is the front surface approximately 2 to 4 millimeter of the radius of curvature of the cornea with the instrument called keratometer. The keratometer is the instrument that used to measure the surface radius of curvature of the surface of the कर्निया हो रेडियस अफ कर्वेचर कति छ त्यसको कर्नियाको एन्टिरियर सर्फेसको भनेर चाहिँ इभ्यालुएसन गर्नलाई चाहिँ हामीले के गर्छौं केराटोमेट्री गर्छौं अब यो चाहिँ केराटोमेट्री चाहिँ हामीले विभिन्न कुराहरुमा चाहिँ केराटोमेट्री गर्छौं द फर्स्ट वान इज हामीले फर्स्टमा गर्ने भनेको चाहिँ जस्तो कन्ट्याक्ट लेन्स युजरहरुमा चाहिँ मेगालो कर्नियाहरुमा जुन पढाएको थिए तपाईहरुलाई जो माइक्रो कर्नियाहरु मैले पढाएको थिए हैन जो केराटोकोनसको कुराहरु पढाएको थिए नर्मल स्टेज कर्नियाको सर्फेस चाहिँ कस्तो छ त भनेर यो चाहिँ धेरै कुराहरुमा चाहिँ युज गरिन्छ इभन क्याटराक्ट सर्जरीहरुको म्यानुअल क्याटराक्ट सर्जरीहरुको केसमा पनि डायोप्टर कति पावर छ रिफ्र्याक्टिभ केराटो भन्ने बित्तिकै के भयो केराटो भन्ने बित्तिकै कर्निया भयो मेट्री भनेको मेजरमेन्ट कर्नियाको मेजरमेन्टलाई केराटोमेट्री भन्छ है ल अनि अर्को चाहिँ केराटोमेटर इज द बेस्ट अन द डबलिङ प्रिन्सिपल यो चाहिँ सोध्न सक्छ तपाईलाई एक्जाममा तपाईले चाहिँ जानिराख्नु पर्यो चाहिँ why what is the principle keratometer is in what principle keratometer do work यदि तपाईलाई सोध्यो भने चाहिँ तपाईले आन्सर लेख्नु पर्छ डबलिङ प्रिन्सिपल ठीक छ र अर्को चाहिँ के छ and it is particularly useful in the measuring of the corneal astigmatism assessing the contact lens fitting evaluation the keratoconus and the evaluation of a intraocular pressure which we do in a cataract surgery छ क्याटराक्ट सर्जरीको केसमा कन्ट्याक्ट लेन्स लाउँदाखेरि इभ्यालुएसन अफ क्याटराक्ट भनेको जति पनि कर्नियाको स्ट्रक्चरहरु इभ्यालुएसन गर्नु छ कर्नियाको पावरहरु जाँच्नु छ भने वी डु केराटोमेट्री यदि यो चाहिँ एउटा कति डायोप्टर कति मिलिमिटरसम्म गर्छ यसले गर्ने भनेको 2 to 4 मिलिमिटर मात्रै गर्छ है हामीले चाहिँ अझै कति भन्छौं एउटा एक्ज्याक्टली एभरेज लेख्नु पर्यो भने चाहिँ 3 मिलिमिटर गर्छ यसरी लेख्नु but still it depend upon the different type of companies and production तर अहिले यो भन्दा पनि कर्नियल टोपोग्राफी भनेर चाहिँ नयाँ एडभान्स मेसिन आएको छ
त्यो एडभान्स मेसिनहरुमा चाहिँ पुरै सर्फेसको कर्नियाको पुरै सर्फेसहरु चाहिँ के हुन्छ इभ्यालुएसन हुन्छ कर्नियाको डायमिटर 7.5 mm हुन्छ एन्टेरियरली पोस्टेरियरली 6.5 mm हुन्छ तपाईहरुले त्यो पढ्नु भएकै छ अस्ति मैले पढाएकै छु है नपढ्यो भने चाहिँ आई इन्ट्रान्स बुकमा राम्रोसँग लेखेको छ मेरो आई इन्ट्रान्स बुकमा त्यहाँबाट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है it is a particularly to the भनिसके मैले it can be used in a two type to manual भन्छ हामीले चाहिँ रेगुलर नाप्छौं अटोमेटिक पनि हुन्छ अटोमेटिक भनेको चाहिँ मेसिनहरुले आफै रेकर्ड गर्छ त्यसलाई चाहिँ अटोमेटेड भन्छ ठीक छ यो हो बस एल्बमको केराटोमिटर जसले चाहिँ आँखाको रेडियस अफ कर्वेचर नाप्नलाई हेल्प गर्छ ठीक छ ल अर्को छ प्याचोमेट्री है प्याचोमेट्री भनेको इट इज अ प्रोसिडियर टु मेजर द थिकनेस अफ द कर्निया कर्नियाको थिकनेस कति छ भनेर चाहिँ नाप्नलाई तपाईलाई म क्वेशन सोध्छु यहाँ नर्मल कर्नियाको थिकनेस पेरिफेरी र सेन्टरमा कति कति हुन्छ मलाई भन्नुस् त भन्नुस् कति हुन्छ कर्नियाको थिकनेस आकृति भन्नुस् कति हुन्छ कर्नियाको थिकनेस वर्षा जमुना कति हुन्छ सुविशा भन अस्ति पढाएन मैले कर्नियाको थिकनेस कति हुन्छ भनेर बोल बोल ल कति हुन्छ कर्नियाको थिकनेस भन यही त बोल कर्नियाको थिकनेस कति हुन्छ बेसिक कुरा सोनी भन के हो ट्राई गर त कति हुन्छ अलराइट मिलाए त एभरेज साइज 540 to 500 ठीक छ 60 540 to 60 हैन र 540 to 60 भन्दा पनि यसको भ्यालु चाहिँ कति हुन्छ त्यही मैले सुरुमै लेखेको थिएँ तपाईले हेर्नु भएन है तपाईले त्यहाँ हेर्नु भएन मैले त्यहाँ पहिले लेखिसकेको थिएँ यसको म्याक्रो के ज कर्नियाको सेन्ट्रल थिकनेस चाहिँ कति हुन्छ 490 to कति 560 माइक्रोमिटर हुन्छ यो चाहिँ मिलिमिटरमा यहाँ तपाईले लेखेको छ 0.49 to 0.56 millimeter अर्थात 490 micrometer to the 560 micrometer. Okay, so this is the thickness on the center of the retina, which is also called as apex of the cornea. है रेटिना हैन कर्निया है रेटिना कुरै भास्ने यहाँ अर्को चाहिँ के हुन्छ 0.7 पेरिफेरीमा चाहिँ कति हुन्छ 0.7 to 0.9 millimeter at the periphery of the cornea. ठीक छ यो भ्यालु चाहिँ सोधेको क्वेशन हो एक्जाममा सोध्ने क्वेशन पनि यही हो राम्रोसँग नोट गरेर याद गरेर जाने है Pachymetry has important role in the glaucoma, refractive surgery, contact lens fitting. है अब यो चाहिँ हामीले प्याचिमेट्रीहरु गर्दाखेरि चाहिँ ग्लोकोमा इभ्यालुएसनमा पनि गर्नुपर्छ रिफ्र्याक्टिभ सर्जरी भनेको कर्नियाको धेरै पावर हुन्छ त्यो कर्नियाको पावरलाई थिन गर्नलाई पनि के युज गर्छ हामीले प्याचिमेट्री युज गर्छ अलराइट सो लेट्स गो टु द अनदर टपिक दैट इज द स्पेकुलर माइक्रोस्कोपी It is a procedure of studying the corneal layer, particularly the endothelium, under a very magnification with the help of instrument called the specular microscope. यसले चाहिँ के गर्छ भने डिफरेन्ट टाइप अफ लेयर्स अफ कर्नियाको जुन तपाईलाई पहिले थाहा छ मैले पढाएको थिएँ ए बी सी डी ई भनेर ए बाट चाहिँ एन एपिथेलियम बी बाट बोमेन्स लेयर सी बाट सेन्ट्रल स्ट्रोमा डी बाट ड्वान्स र डोस्मेन मेम्ब्रेन पी बाट चाहिँ एन्डोथेलियम त्यसबाट चाहिँ हामीले पर्टिकुलरली के डिसाइड गर्छौं भने द थिकनेस अफ द कर्निया कति छ भनेर चाहिँ डिस्टर्ब भयो साउन्डले अलराइट सो ओके ठीक छ अब यसमा चाहिँ के गर्नुपर्छ भने तपाईले जान्नुपर्ने कुरा चाहिँ के छ भने पर्टिकुलरली इन्डोथेलियम जुन छ त्यसको इन्डोथेलियमको पार्ट भनेको जुन तपाईलाई मैले पाँचवटा लेयर हुन्छ भनेर पढाएको थिएँ
एन्ड एबिसिडिई त्यो ई को पार्ट भनेको जुन लोएस्ट पार्ट छ त्यो चाहिँ इन्डोथेलियम है इन्डोथेलियमको तपाईँलाई मैले पढाएको थिएँ पोलिम्याग्नेटिजम हो पोलिम्याग्नेटिजम क्यारेक्टरिस्टिक अफ एक्टिभ फर्म र के भन्छ हेक्सागोनल स्ट्रक्चर अफ सेल्स लाइट्स अन दि बेनिथ अफ द कर्निया जो चाहिँ एक्वस ह्युमरसँग चाहिँ डाइरेक्टली कन्ट्याक्टमा हुन्छ त्यसलाई भन्छ इन्डोथेलियम इट अल्सो वर्क्स टु हेल्प द एक्टिभ फर्म मेकानिजम हो त्यो सेल्सहरू चाहिँ कस्तो हुन्छ भने बच्चाहरूमा चाहिँ 6000 सेल्स पर सेन्टिमिटर हुन्छ र मेरो उमेर आउँदासम्म भनेको 25-30 वर्षको उमेरसम्म चाहिँ यो घट्दै जान्छ र 2400देखि 3000सम्म मात्रै हुन्छ र यो मान्छेहरू उमेर बढ्दै जाँदाखेरि यो चाहिँ सेल्सहरू के हुन्छ अन्तिमतिर यो सेल्सहरू सबै सकिन्छ हो 10-15 मात्रै हुन सक्छ भनेको यो सेल चाहिँ बच्चामा चाहिँ यसरी बढ्दै जाँदा यो सेलको काउन्टहरू घट्दै जान्छ एउटा कुरा अर्को कुरो हो जस्तो ओभरीहरू हुन्छ है प्रज्ञा अफ गर प्रज्ञा राई है अडियो अफ गर है अर्को चाहिँ के छ भने जस्तो फिमेलहरूमा पनि जुन ओभल्सहरू हुन्छ जुन ओभरीहरू हुन्छ त्यो पनि फिक्स एमाउन्टमा हुन्छ हो छोरी मान्छेले कतिसम्म बच्चा पुग्न सक्ने भनेर चाहिँ जुन एगहरू पहिले डेभलप भएको हुन्छ त्यो म्याचुरेसन हुने साइकलमा अब त्यो चाहिँ म्याचुर हुँदै पर मन्थली म्याचुर हुँदै निक्लिने चिज हो होइन यदि त्यो पर मन्थ म्याचुर हुँदै निस्किने चिजहरू चाहिँ यदि यदि म्याचुर हुने चिजहरू चाहिँ पर मन्थमा निस्किने गर्छ यदि त्यो साइकल चाहिँ कस्तो हुन्छ भने त्यो पनि एउटा एज लिमिट पुगिसकेपछि त्यो सेल्सको काउन्टहरू सकिन्छ त्यसो भने चाहिँ अब त्यो पनि सकिँदै जाने हो बच्चामा धेरै हुन्छ त्यसपछि डे बाई डे त्यसको नम्बर पनि के हुँदै आउँछ डिक्रिज आउँछ र एट द एन्ड अफ द त्यो पनि सकिन्छ भने हाम्रो यो सेल पनि के हुन्छ बच्चामा हुन्छ विथ द एज द नम्बर अफ सेल्स पर mm स्क्वायर विल बी डिक्रिजेस So, all right. So let's go to the another. Okay, this is the picture of the specular microscope. है अब यसले चाहिँ के गर्छ हामीले यहाँपट्टि चाहिँ एउटा बिरामी राख्छौँ कोही हो यहाँ चाहिँ सुविशालाई राख्छौँ हामीले हो सुविशा योभन्दा राम्रो छ विश्वास गर्नु होला मलाई छ यहाँ चाहिँ सुविशा बसिरहेको छ अनि यहाँ चाहिँ हामीले सुविशालाई यहाँ पस्न लाउँछौँ अनि यसले चाहिँ के गर्छौँ यसले चाहिँ फोकस गर्छौँ यो फोकस गरेपछि यो आँखामा चाहिँ जस्तो यो आँखा भयो भने चाहिँ यो यहाँ चाहिँ हुन्छ है फेस चाहिँ यो फेस चाहिँ यहाँ राख्छौँ अनि त्यसको चाहिँ यो रिपोर्टहरू आँखाभित्रको लेयरहरू चाहिँ रेटिना कस्तो हुन्छ भनेर चाहिँ यहाँ आउँछ यसरी आउँछ ठिक छ ल अर्को चाहिँ छ एक्जो अफ्थाल्मोमिटर हो अर्को एक्जो अफ्थाल्मोमिटर भनेको चाहिँ एक्जो अफ्थाल्मोमिटर इज अ टेक्निक युज टु मेजर द एमाउन्ट अफ फरवर्ड डिस्प्लेसमेन्ट अफ द आइबल हो तपाईँले हेर्नुभयो होला आँखाहरू चाहिँ बाहिरै आएको जस्तो देख्छ नि कतिपयको मान्छेहरूको चाहिँ ग्रेभ आई डिजिजहरू भयो भने आँखा चाहिँ बाहिर आएको जस्तो देख्छ कि आँखै बाहिरपट्टि देख्छ हो त्यसलाई भन्छ एक्जो अफ्थाल्मस हो त्यो बाहिर निक्लेको आँखा भनेको एक्जो भनेको बाहिर अफ्थाल्मस भनेको आई निक्लेको चाहिँ कति निक्लेको छ भने थाइरोइड डिजिजहरू र अरू डिजिजहरूमा चाहिँ एकदमै बढी हुन्छ हो त्यसमा चाहिँ हामीले के गर्छौँ एक्जो अफ्थाल्मोमेट्री इज प्रोसिडियर टु इभ्यालुएट द एक्जो अफ्थाल्मस है यसलाई चाहिँ एक्जो अफ्थाल्मोमेट्री पनि भन्छ र अर्को चाहिँ हामीले भन्ने गरेको नाम चाहिँ के हो Hertel एक्जो अफ्थाल्मोमीटर भन्छ दिस इज द वान अफ द इम्पोर्टेन्ट क्वेसन that may be insert in your exam, so kindly remember it. This is the Hertel exo ophthalmometer used to measure. This is also the type of exo ophthalmometry. So this is fine, right? So more than 2 millimeter difference on the protrusion between the two eyes is significant. एउटा आँखा र अर्को आँखामा यसले नाप्दाखेरि यदि 2 मिलिमिटर भन्दा बढी भयो भने चाहिँ दिस इज कल द एक्जो अफ्थाल्मोमेट्री अलराइट हेर्नुहोस् यहाँ चाहिँ देखाएको छ यहाँ चाहिँ मेजर गरेको छ यसरी चाहिँ बाहिर निस्किने जस्तो आँखाहरूलाई चाहिँ यसरी चाहिँ मेजर गर्ने गर्छ ठिक छ अलराइट सो अर्को चाहिँ भिजुअल फिल्ड हो भिजुअल फिल्ड भनेको चाहिँ हामीले यसरी हेर्दाखेरि आँखाको कति यसरी एक ठाउँमा हेर्छौँ त्यही पनि साइड साइडमा चाहिँ हामीले देखिरहेको हुन्छ हो कहिले कहिले चाहिँ साथीले केही कुरा लुकायो भने त्यो साथीले लुकाएको कुरालाई चाहिँ हामीले डाइरेक्टली हेर्न चाहिँ मिल्दैन तर हामीले अलिकति अर्कैतिर हेरेर पनि त्यसले के गरिरहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ नि हैन त्यसलाई के भन्छ भिजुअल फिल्डले काम गरेको त्यो चाहिँ है मैले यता हेरिरहेको छु त्यही पनि मैले यहाँको अहिले पढ्न चाहिँ सक्छु मैले यतापट्टि हेरेर पनि यहाँ पढ्न सक्छु कि अहिले चाहिँ त्यो भनेको यता हेरेर पनि यता पढ्न सक्छु त्यो भनेको के हो एरिया अफ भिजुअल फिल्ड भनेको मेरो आँखाले
त्यो करस्पोन्डिङ पोइन्टहरूमा चाहिँ देख्न सक्छ इभन इफ आई नट डाइरेक्टली लुकिङ एट द पोइन्ट है त्यसलाई चाहिँ के भन्छ भिजुअल फिल्ड भन्छ है अल्सो नन एज द भिजुअल फिल्ड इज रिफर्ड टु द सम अफ द टोटल visual perception for an eye fixation on the stationary object of regarding with the head and body held in the fixation position. मैले तपाईँहरू चाहिँ यसरी बसेर मैले यो पार्टमा हेरेँ भने जस्तो मैले यतापट्टि हेरेँ यो औँलालाई हेरेँ भने यो औँला सँगसँगै मैले यतापट्टिको कम्प्युटरको स्क्रिनहरू पनि देखिरहेको छु त्यो पार्टहरूलाई चाहिँ के भने यो म जतिसम्म देखाएको छु पार्टलाई चाहिँ के भन्छ भिजुअल फिल्ड भन्छ ठिक छ द नर्मल एक्सटेन्सन अफ अ बाइनोकुलर भिजन नर्मल एक्सटेन्सन अफ अ युनिओकुलर भिजुअल फिल्ड इज 60 डिग्री हो यो आँखाको मैले सिधा यहाँबाट तपाईँहरूलाई हेर्दाखेरि यहाँ हेर्दाखेरि यो आँखा बन्द गर्नुपर्छ है युनिओकुलर हेर्नुपर्छ है तपाईँले यो आँखाबाट यहाँ हेर्दाखेरि यसको डिरेक्सन चाहिँ कति हुन्छ 60 डिग्री हुन्छ नेजल भनेको नाक मैले तपाईँलाई भनेको छु नेजल भनेको नाक फेरि तपाईँहरूलाई हेर्दाखेरि मैले यतापट्टि पनि यो मेरो औँलाहरू पनि देखिरहेको छु यसलाई के भन्छ टेम्पोरल अनि यसको पनि कति हुन्छ यसको चाहिँ हुन्छ 100 डिग्री है यसको चाहिँ सबभन्दा बढी चाहिँ कता हुन्छ टेम्पोरल साइडमा हुन्छ यदि तपाईँले हेरिरहेको छु मैले यसको माथिपट्टि कति हुन्छ 60 अनि तलपट्टि कति हुन्छ 65 डिग्री हुन्छ तलपट्टि 65 डिग्री हुन्छ अनि 60 डिग्री हुन्छ यसले 60 डिग्री हुन्छ यतापट्टि के हुन्छ 100 डिग्री हुन्छ एउटा आँखा बन्द गरेर हेर्दाखेरि ठिक छ दिस इज कल्ड द भिजुअल फिल्ड यो भ्यालु चाहिँ सोध्न सक्छ तपाईँहरूलाई टेम्पोरल साइडमा कति हुनसक्छ इन्फेरियर कति हुनसक्छ सुपेरियर टेम्पोरल कति हुनसक्छ ठिक छ यो चाहिँ तपाईँले याद गर्नु पर्यो है तपाईँले याद गर्नलाई चाहिँ एउटा निम्न के छ भने ISNT भनेर छ हो इजेन्ट रुल चाहिँ अलिकति नमिल्दो रहेछ यसमा ठिक छ तपाईँले चाहिँ के गर्नु भने इजेन्ट भनेर लेख्नुहोस् इजेन्टको चाहिँ यो आई भनेको चाहिँ के हो इन्फिरियर हो यसमा चाहिँ कति हुन्छ 75 इजेन्ट रुल भनेको यसको चाहिँ लाग्ने चाहिँ यो अप्टिडिक्समा हो त्यही पनि मैले चाहिँ यसरी नै सम्झिने गरेको छु तपाईँलाई चाहिँ अझै सजिलो लाग्छ कि लाग्दैन भनेर म भनिदिन्छु यसलाई चाहिँ 65 डिग्री हुन्छ यसको चाहिँ कति हुन्छ 100 डिग्री हुन्छ हो यो चाहिँ कति हुन्छ टेम्पोरल चाहिँ इजेन्ट रुलको टेम्पोरलको 100 डिग्री हुन्छ यसलाई भन्छ 100 डिग्री हो यता साइडको चाहिँ बढी हुन्छ बिचको चाहिँ दुईटाको बराबर हुन्छ भनेर सम्झेको छु तर यो इजेन्ट रुल चाहिँ के को रुल हो जुन तपाईँहरूलाई मैले हिजो अप्टिक डिस्क यस्तो पढाएको थिएँ अप्टिक डिस्क भनेको ब्लाइन्ड स्पोटलाई के पनि भन्छ ब्लाइन्ड स्पोटलाई के पनि भन्छ अर्को ब्लाइन्ड स्पोटलाई के भन्छ अर्को येल्लो स्पोट अर फिजियोलोजिकल कप हो यो कपमा चाहिँ के हुन्छ भने जस्तो यो चाहिँ जुन नर्भहरू आउँछ यो नर्भहरू आइसकेपछि तपाईँलाई भनेको थिएँ मैले यो भागलाई चाहिँ न्युरो रेटिनल रिम पनि भन्छ ठिक छ एनआरआर भन्छ यसको भाग चाहिँ के हुन्छ भने इन्फेरियरली चाहिँ सबैभन्दा बढी थिन हुन्छ थिक हुन्छ हो यो मोटो हुन्छ यसमा चाहिँ अनि चाहिँ सुपेरियरली थिन हुन्छ त्यसपछि थिक हुन्छ सरी है यो थिक हुन्छ है हो यो चाहिँ ठिक हुन्छ यसको चाहिँ सबभन्दा बढी ठिक चाहिँ इन्फेरियरली हुन्छ यो भाग हुन्छ त्यसपछि चाहिँ सुपेरियर हुन्छ त्यसपछि चाहिँ नेजल हुन्छ र यो चाहिँ के हुन्छ टेम्पोरल चाहिँ सबैभन्दा के हुन्छ थिन हुन्छ है यो चाहिँ याद गर्नु यो चाहिँ एनाटोमी अफ अप्टिक डिस्कको कुरा भयो ठिक छ र यसमा चाहिँ तपाईँहरूले जान्नुपर्ने भिजुअल फिल्डको कुरा चाहिँ कसरी याद गर्ने भनेर मैले भन्दै यो चाहिँ मैले याद गर्ने तरिका हो तपाईँले आफै पनि बनाउन सक्नुहुन्छ है द नर्मल एक्सटेन्सन अफ बाइनोकुलर भिजुअल फिल्ड इन 200 to 20 degree 22 degree from the horizontal and 135 डिग्री भर्टिकल्ली मैले तपाईँहरूलाई सिधा हेर्दाखेरि यसरी दुईटी आँखा खोलेर मैले कति देखिरहेको छु 135 डिग्री देखिरहेको छु भने यसरी चाहिँ मैले कति देखिरहेको छु 120 to 125 चाहिँ 22 सरी 100 to 122 चाहिँ यसरी मैले देखिरहेको छु ओरिजिनली यसरी हेर्दाखेरि यो मेरो भिजुअल फिल्ड नाप्दाखेरि डिग्रीमा नाप्दाखेरि ठिक छ है त सुपेरियरली कति देखिरहेको छु रे यसरी हेर्दाखेरि 135 the central visual field corresponds to 30 degree from the point of fixation beyond that it represents the peripheral visual field हो मैले यसरी हेर्दाखेरि यो चाहिँ मेरो जुन जति पनि यो मैले आर्क भनेर त
कन्फ्युजन कति नभयो यसमा तिमीलाई मैले यहाँबाट यहाँ हेरेर चाहिँ मेरो कम्प्युटरको स्क्रिनमा हो मेरो कम्प्युटर स्क्रिन चाहिँ मेरो हात चाहिँ डिस्टेन्समा छ यहाँबाट हेर्दाखेरि मैले त्यहाँ पोइन्टमा हेर्दाखेरि मैले चाहिँ एउटा यसरी लाइन तान्न सक्छु हो यसरी लाइन तान्दाखेरि चाहिँ यसलाई र यसलाई जोड्दाखेरि चाहिँ के हुन्छ अब यसलाई चाहिँ पोइन्ट कमन पोइन्ट त यो भयो मेरो हो कमन पोइन्टबाट यताबाट यता नाप्दाखेरि यो डिग्री चाहिँ कति पोटेकोले यसरी नाप्दाखेरि यो डिग्री चाहिँ कति हुन्छ भनेर निकाल्न सकिन्छ त्यसलाई भन्छ भिजुअल फिल्ड नर्मल भिजुअल फिल्ड विथ द सेन्ट्रल फ्रिक्सन पोइन्टको त्यसलाई चाहिँ 30 डिग्रीलाई चाहिँ सेन्ट्रल पोइन्ट भन्छ त्योभन्दा वरिपरिको डिग्रीलाई के भन्छ पेरिफेरल भिजुअल फिल्ड भन्छ ठिक छ अर्को हेर्नुहोस् भिजुअल फिल्ड काउन्ट चाहिँ कति हुन्छ भिजुअल फिल्ड क्यान बी एसेस बाई द प्रोसेस नन एज पेरिमेट्री भन्छ यो जति पनि भिजुअल फिल्डको काउन्टहरू हुन्छ त्यो इभ्यालुएसन गर्ने पार्टलाई के भन्छ पेरिमेट्री भन्छ हो पेरिमेट्री इज द काइनेटिक पेरिमेट्री अर स्ट्याटिक पेरिमेट्री काइनेटिक भनेको विथ मोमेन्ट हुन्छ भने त्यसलाई काइनेटिक पेरिमेट्री भन्छ विदाउट मोमेन्ट हुन्छ भने त्यसलाई स्ट्याटिक पेरिमेट्री भन्छ पेरिमेट्री इज अ युज इन assembling the visual field in a various ocular diseases like glaucoma and retina pigmentosa. Glaucoma भनेको तपाईँलाई भनेको छु दिस इज द प्रेसर देयर इज अ डिजिज द्याट कज बाई इन्क्रिजिङ द प्रेसर है रेटिना पिगमेन्टोसा भनेको दिस इज द टिपिकल टाइप अफ जेनेटिकल डिजिज अर मोरली जेनेटिकल डिजिज द्याट्स अकर इन दि रेटिना ठिक छ अलराइट सो अर्को छ ocular ultrasonography. Ocular ultrasonography is a non-age ocular echography or echo that utilizes the frequency of 6 to 20 micro millihertz. है माइक्रोहर्ज हो कि मिलिहर्ज हो माइक्रोहर्ज हो है केमा युज गर्छ तिमीले जस्तो कुनै पनि जस्तो अल्ट्रासाउन्डको कुराहरू गर्दाखेरि जस्तो ब्याट्सहरू निकाल्ने होइन त्यो हर्जहरूलाई चाहिँ माइक्रोहर्जै भन्छ होइन माइक्रोवेभ हो नि त होइन हर्ज रेडियो वेभ माइक्रोवेभ वेभ भन्यो माइक्रोहर्ज भन्छ यसलाई चाहिँ है 6 to 20 माइक्रोहर्ज निकाल्छ यसले चाहिँ इकोग्राफीमा चाहिँ है इट इज अ क्विक नन इन्भेन्सिभ टेस्ट द्याट रुटिनली युज इन द क्लिनिकल प्र्याक्टिस टु एसेस द स्ट्रक्चर इन्टिग्रिटी एन्ड द प्याथोलोजी अफ आई आँखाको भित्रपट्टिको भागहरूमा के रोगहरू छ अल्ट्रासाउन्ड भने थाहा छ तपाईँलाई त्यही अल्ट्रासाउन्ड हो आँखाको छुट्टै अल्ट्रासाउन्ड हुन्छ है इट क्यान प्रोभाइड एडिसनल इन्फर्मेसन द्याट रिडली अब्टेन बाई द डाइरेक्ट भिजुलाइजेसन अफ द ओकुलर टिस्यु जो चाहिँ हामीले देख्न सक्दैनौँ हो जस्तो जुन बायोमेट्री भनेको थिएँ मैले स्लिट ल्याम्पबाट गर्ने है स्लिट ल्याम्पबाट गर्ने बायोमेट्रीबाट या चाहिँ अफ्थाल्मोस्कोपबाट नदेखिने चिजहरू चाहिँ वी क्यान डु द के भन्छ ocular ultrasonography where we can differentiate the different pathologies into the eye है अर्को छ इट इज अ पर्टिकुलरली युज इन द पेसेन्ट्स विथ अ प्याथोलोजी द्याट्स प्रिभेन्ट अर obscure the ophthalmoscopy is the large corneal opacity भनेको जुन खत बसेको छ कर्नियामा जुन दृष्टिपटल या चाहिँ कर्नियामा खत बसेको छ त्यसलाई चाहिँ त्यसमा चाहिँ हाई ओपासिटी भयो र भित्रपट्टि हामीले देख्न सक्यौँ भने दिस इज कल्ड कर्नियल ओपासिटी डेन्स क्याट्र्याक्ट हो क्याट्र्याक्ट भनेको लेन्सको क्रिस्टलाइन लेन्सको डिजिज हो इफ वी स्क्यान दिस है इफ देयर इज अ हाई डेन्स क्याट्र्याक्ट र लाइटहरू चाहिँ केही पनि छिर्दैन भने पनि अल्ट्रासाउन्ड रेहरू त छिर्छ then we can do on the dense cataract or vitreous hemorrhages. All right. सो यसलाई चाहिँ यसरी गर्छ है भित्रपट्टिको भागहरू हेर्नुहोस् यो चाहिँ भिट्रस हो यो ब्ल्याक भाग चाहिँ भिट्रस हो यो व्हाइटिस पार्टहरू यहाँ चाहिँ यो रेटिनाको लेयर हो ठिक छ योभन्दा तलपट्टि चाहिँ अप्टिक यो चाहिँ अप्टिक नब हो ठिक छ यो चाहिँ बोनहरू हुन्छ यसलाई चाहिँ अर्बिटल फ्याटहरू यो चाहिँ हो यहीँ चाहिँ कोरोइडहरू पनि छ यो चाहिँ स्क्लेरा हो ठिक छ यो चाहिँ के हो कर्निया हो यो एक किसिमहरू हो यो चाहिँ यो लेन्स हो यसरी यो बसेको यो चाहिँ स्लेरी बडीहरू हो ठिक छ यसरी छुट्टिन्छ यो चाहिँ के हो कर्निया अनि स्क्लेरा हो यो माथिपट्टिको भाग चाहिँ के हो उनीहरूले केही जेलहरू राखेको छ त्यही जेलहरूको भागहरू हो ठिक छ है यो चाहिँ ओकुलर अल्ट्रासोनोग्राफी ल अर्को चाहिँ यसमा चाहिँ के छ भने दुईवटा टाइप हुन्छ एउटा चाहिँ ए स्क्यान भन्छ अल्ट्रासाउन्डमा पनि ओकुलर अल्ट्रासाउन्डमा अर्को चाहिँ बी स्क्यान भन्छ ए स्क्यान इज द एम्प्लिट्युड स्क्यान सोज द्याट द एम्प्लिट्युड अफ द इको इज अ vertical height from the baseline is the straight of the echo. It utilizes 8 microhertz. ठिक छ बीमा चाहिँ के छ the brightness can give a two-dimensional display so that the size and echo texture of the lesion that is utilized the 10 microhertz. The principle is a piezoelectric phenomena भन्छ. The ocular
अल्ट्रासाउन्ड इज बेस्ड अन पाइजो इलेक्ट्रिक फेनोमेना। यो चाहिँ याद गर्नु, क्वेसन दिस मे बी आस्क। यो तीनटा कुराहरू चाहिँ तपाईँले आस्क गर्नु सक्छ। यो फ्रिक्वेन्सी अफ पी स्क्यान, फ्रिक्वेन्सी अफ ए स्क्यान, द प्रिन्सिपल अफ पाइजो इलेक्ट्रिक फेनोमेना है त। र अर्को छ अप्टिकल कोहेरेन्स टोमोग्राफी। तपाईँलाई मैले भने टोपोग्राफी मिन्स टोपी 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 लगाएको जो समुद्रको सतहबाट चाहिँ हाइट नाप्ने युज गर्छ, त्यसलाई चाहिँ टोपोग्राफी भन्छ। मैले चाहिँ टोपी लाउने भनेर सम्झिन्छु, टोपोग्राफी, TOPOGRAPH है। अर्को हुन्छ टोमोग्राफी भनेको चाहिँ केकलाई काट्नुभयो भने चाहिँ कसैको बर्थडेमा जाने अनि बर्थडेको चाहिँ केक काटिदिने, बर्थडेको भित्र चाहिँ जुन जुन माथि माथि चाहिँ फर्स्ट गमहरू के भन्छ फर्स्ट व्हाइट फरेस्ट राखेको हुन्छ, भित्रपट्टि चक्लेट राखेको हुन्छ, त्यसपछि के पाउडर राखेको हुन्छ, त्यसलाई काटेर जसरी हामीले यसरी हेर्छौँ त्यसलाई चाहिँ के भन्छ टोमोग्राफी भन्छ है। सो अब यो चाहिँ के हो, OCT भनेको अप्टिकल कोहेरेन्स टोमोग्राफी। तपाईँलाई मैले हिजो पनि क्वेसन बनाएको थिएँ। अप्टिकल टोमोग्राफी इज बेस्ड अन द प्रिन्सिपल अफ, कुनमा हो हिजो क्वेसन थियो नि, कुनमा हो यादै छैन, पढाइ पनि छैन, याद पनि छैन है त, नोट पनि बनाएको छैन। ल अप्टिकल कोहेरेन्स टोमोग्राफी है। अर्को चाहिँ नन इन्भेसिभ इमेज टेक्निक द्याट युज टु अप्टेन अ हाई रिजोल्युसन भनेको 10 माइक्रोमिलिमिटरसम्म चाहिँ गर्छ। तपाईँहरू नोट पनि बनाउन सक्नुहुन्छ है सँगसँगै। तपाईँलाई चाहिने कुराहरू जुन एलओले बनाएको छ त्यो चाहिँ लेख्न सक्नुहुन्छ तपाईँले कपीमा, तपाईँलाई रिभिजन गर्नलाई है। अर्को क्रस सेक्सनल इमेज अफ द रेटिना एन्ड एन्टेरियर सेगमेन्ट। कतिले ला होला ए अप्टोमेट्री हो यतिकै पास गर्छु भने, अप्टोमेट्री MBBS भन्दा पनि गाह्रो छ नाम निकाल्नलाई है। यो चाहिँ क्लियर कुरा हो। तिमीहरूले हिस्ट्रीको बुकहरू पल्टाएर हेर अथवा के भन्छ MBBS को क्वेसन कति इजी हुन्छ, अप्टोमेट्रिक क्वेसन हेर, अप्टोमेट्रिकको PCP क्वेसन कति गाह्रो छ IM को है। धेरै गाह्रो छ अप्टोमेट्रीमा नाम निकाल्नलाई, एकदमै मेहनत गरेर पढ्नुपर्छ, एकदमै मेहनत गरेर है। हाम्रो पालामा अहिलेसम्म फ्रेसरको नाम अहिलेसम्म कसैको निस्केकै छैन IM-मा है। भनेको त्यो पढाइले पुग्दैन, फ्रेसरहरूको पढाइले पुग्दैन। अब अहिले चाहिँ अप्थाल्मिक साइन्स हालेको छ, त्यही पनि अहिलेसम्म हाम्रो IM-मा आउने भनेको फ्रेसर अहिलेसम्म छिरेकै छैन, किनकि त्यो लेभलको पढाइले पुग्दैन है। भनेको गाह्रो छ, एकदमै हार्डवर्क गरेर एकदमै डिटर्मिनेसन दिएर पढ्ने मान्छेको मात्रै नाम निस्किन्छ फ्रेसरमा। कोहीको निस्किन्छ त्यो चाहिँ अलिकति रियरै हुन्छ है। इट युजेस द इन्फ्रारेड अफ 830 नानोमिटर टु द अप्टिकल्ली स्लाइड्स द स्ट्रक्चर। ठिक छ, यो चाहिँ टाइम डोमेन पनि हुन्छ र अर्को चाहिँ इट क्यान टु टाइप्सको हुन्छ, टाइम डोमेन हुन्छ एउटा चाहिँ, अर्को चाहिँ फोरियर डोमेन भन्छ। ठिक छ ल। अब हेर्नुहोस् फन्डस फ्लोरेसेन्स एन्जियोग्राफी, यसलाई चाहिँ भन्छ FFA। FFA इज अ के भन्छ भिजुलाइजेसन अफ अ फ्लोरेसेन्स इन द एक्स्ट्रा अर इन्ट्रा अर एक्स्ट्रा भास्कुलर स्पेस अफ द फन्डस। जुन फन्डस भनेको जुन रेटिनाको भाग हुन्छ त्यो भागलाई नै के गर्छ FFA भिजुलाइजेसन गर्ने कामलाई के भन्छ फन्डस FFA भन्छ। इट इज अप्टिकल प्रिन्सिपल अफ FFA इज स्टक ल है। यो त तपाईँले याद गर्नु, द ल अफ के भन्छ यसको ल चाहिँ के हो, स्टक ल हो। द मोलिकुलर फर्मुला अफ द फ्लोरेसेन्ट तपाईँले यो याद गर्नु, C2OS10O5Na2। तपाईँलाई सजिलो छ, कार्बन र सोडियम 2 छ, त्यसपछि हाइड्रोजन त्यसपछि हाइड्रोक्सलाई 10 गराइदिनुहोस्, अक्सिजनलाई 5 गराइदिनुहोस्। ठिक छ, एकदम इजी छ है। मोलिकुलर वेट चाहिँ कति हुन्छ 522 530 नानो वेभलेन्थ। सरी, वेभलेन्थ चाहिँ हामीले कति युज गर्नुपर्छ, वेभलेन्थ युज गर्दाखेरि चाहिँ यति नानोमिटरको वेभलेन्थहरू युज गरेर यसलाई चाहिँ हामीले हेर्न सक्छौँ। यदि योभन्दा बढी रेन्जको भयो भने पनि देख्दैन, कम भयो भने देख्दैन। यो चाहिँ के को फ्लोरेसेन्ट डिपेन्डेन्ट वेभलेन्थहरू हो है। तपाईँलाई क्वेसन सोध्न सक्छ, द रेन्ज अफ FFA फ्लोरेसेन्स इज भनेर सोध्न सक्छ 522 530 है। एब्जर्प्सन पिक इज एट 490 एन्ड द इमिसन पिक इज 550 हो। एब्जर्प्सन भनेको तपाईँले केही पठाएको लाइटहरूलाई चाहिँ उसले तानिदिने, त्यो फ्लोरेसेन्टले एब्जर्ब गरिदिने हो, आफूले खाइदिने। कतिमा हुन्छ 490 को पठाइदिनु भयो भने तपाईँले देख्नुहुन्न, उसले सबै एब्जर्ब गरिदिन्छ। र तपाईँले 530 गरेर बढाइदिनु भयो भने त्यसले के गर्छ पुरै रिफ्लेक्सन गर्न सुरु गर्छ है। सो दिस इज द पिक इमिसन
or absorption of the rays. सो चारवटा स्ट्रोक हुन्छ। तपाईँले यो भनेको चाहिँ के गर्ने हो भने ब्लडको चाहिँ यहाँबाट चाहिँ यो जुन ब्लड छ ब्लडको भेसलबाट चाहिँ यहाँबाट इन्जेक्सन दिने हो फ्लोरेसेन्स, यो इन्जेक्सन यहाँबाट दिए पनि हुन्छ, यहाँबाट दिए पनि हुन्छ है। यसरी यहाँबाट दिने इन्जेक्सन यहाँबाट दिइसकेपछि यो चाहिँ ब्लडमा जान्छ। ब्लडमा गइसकेपछि आर्टरीमा हाल्ने हो। आर्टरीमा गरिसकेपछि पहिला के हुन्छ आर्टरिजहरूमा चाहिँ जान्छ, रगतहरू मुटुहरू सबै किडनीहरूतिर सबैतिर जान्छ। त्यसपछि जाने बित्तिकै पहिला कहाँ जान्छ आर्टरिजहरूमा हुन्छ, आर्टरीबाटै पठाएको आर्टरीमै जाने भयो हो। अनि त्यसपछि कहाँ जान्छ कोरोइडहरूमा जान्छ, जुन पछाडिको भाग छ, जुन तपाईँ भास्कुलर स्ट्रक्चर हुन्छ भनेको थिएँ मैले। भास्कुलर स्ट्रक्चरहरूमा चाहिँ के हुन्छ ब्लडहरू जान्छ। ब्लडहरू गइसकेपछि त्यसलाई के भन्छ हामीले, त्यसपछिको नेक्स्ट फेज भनेको आर्टेरियल फेज भनेको त्यो स्टेजमा चाहिँ हामीले कम्ती पनि 20वटादेखि 25वटा फोटोहरू लिइसक्नुपर्छ। त्यतिखेर चाहिँ त्यसले चाहिँ के देखाउँछ, त्यसको भित्रपट्टिको रिफ्लेक्स चाहिँ कस्तो छ त, त्यहाँभित्रको घाउहरू के छ त भनेर हेर्न मिल्छ। त्यसलाई भन्छ आर्टेरियल फेज। अर्को भन्छ क्यापिलरी फेज। आर्टेरी पछि क्यापिलरीमा जान्छ, क्यापिलरी र आर्टेरियो भेनस फेज पनि भन्छ त्यसलाई। आर्टेरियल भेनसहरूमा के डिफेक्ट छ भनेर फेरि त्यसपछि देखिन्छ। अर्को भन्छ भेनस फेज। अब चाहिँ त्यो सबै चिजहरू चाहिँ कहाँबाट चाहिँ आउट हुन्छ, भेनसबाट आउट हुँदै युरिनरी ट्र्याकबाट बाहिर जान्छ भनेको। त्यसरी चाहिँ यो फोटो फ्लोरेसेन्स एन्जियोग्राफी गरिन्छ। ठिक छ। अलराइट, अर्को चाहिँ फन्डस फोटोग्राफी भन्ने छ। तपाईँलाई म फन्डस फोटो र अहिले यसको चाहिँ चित्र देखाउँछु मैले उता है। यो पनि फन्डसहरूको टेक्निकल इमेज लिने हो। मैले पनि हिजो भर्खर एउटा बिरामीको एकदम ल्याएको थिएँ। त्यसको रेटिनामा चाहिँ निभस भनेको कोठी जस्तो आएको छ। त्यो कोठीहरू चाहिँ के को हो या बढाएछ कि बढाएको छैन भनेर थाहा पाउनलाई चाहिँ हामीले फोटो खिचेर राख्छौँ है। यदि त्यो अर्कोचोटि आउँदाखेरि त्यसको स्ट्रक्चर बढेको रहेछ या सर्जरी गर्नुपर्ने या चाहिँ यतिको सन्चो हुने या चाहिँ मेडिसिनले सन्चो हुन्छ, त्यो चाहिँ हामीले के गर्न सजिलो हुन्छ, इभ्यालुएट गर्न सजिलो हुन्छ है। फन्डस फोटोग्राफी इज एन इन्भेस्टिगेसन प्रोसिजर द्याट युज द फन्डस एन्ड रेटिना क्यामेरा टु फोटोग्राफ द एन्टायर स्ट्रक्चर अफ द आई इन्क्लुडिङ द रेटिना, अप्टिक डिस्क, म्याकुला एन्ड द फन्डस। अगाडिको पनि लिन सकिन्छ, पछाडिको पनि लिन सकिन्छ। ठिक छ। अहिले चाहिँ सजिलो छ। अलिकति हाई रिजोल्युसनको क्यामेराहरूले हामीले आफ्नै क्लिनिकहरूमा पनि लिन सक्छौँ। तपाईँहरूको कुनै कहीँ कोठीहरू आएको छ भने त्यसलाई खिचेर राख्ने, अनि खिचेर राखिसकेपछि 5 वर्षपछि हेर्ने त्यो चाहिँ बढेको छ कि नै भनेर थाहा पाउने जुन टेक्निक हो, त्यही टेक्निक चाहिँ हामीले आँखामा युज गर्छौँ। तर विशेष गरी चाहिँ म्यालिग्नेन्ट ट्युमरहरू है, आँखाभित्रको चिजहरू जो चाहिँ हामीले रेगुलर देख्न सक्दैन, त्यो कुराहरू चाहिँ बढी खिच्छौँ है। अर्को के छ, अप्टिकल प्रिन्सिपल अफ द फन्डस क्यामेरा आर बेस्ड अन द मोनोकुलर, यही हो मोनोकुलर इन्डाइरेक्ट अप्थाल्मोस्कोपी। यसको प्रोसिडियर चाहिँ के हो, मोनोकुलर इन्डाइरेक्ट अप्थाल्मोस्कोपी, जो चाहिँ हामीले अप्थाल्मोस्कोपीमा पढेको थियो। यसको इक्जाम्पल चाहिँ ठिक छ। एनी क्वेसन्स टिल नाउ? केही छ नबुझेको? ल ग्लोकोमाको बारेमा भन्नु भन्नुभएको छ। त ग्लोकोमालाई नेपालीमा जलबिन्दु भन्छ। ग्लोकोमाको दुईवटा, अहिले तपाईँहरूले जान्नुपर्ने चाहिँ दुईवटा टाइप जान्न सक्नुहुन्छ। एउटा ओपन एङ्गल ग्लोकोमा, एउटा क्लोज एङ्गल ग्लोकोमा। त्यही जुन आइरिस छ, आइरिस चाहिँ कर्नियातिर गएर टाँसियो हो भने चाहिँ त्यसले चाहिँ कुन ग्रेड हो, त 0 ग्रेड हो, त्यसलाई भन्छ क्लोज भन्छ हो। र कहिले कहिले चाहिँ आइरिस चाहिँ तलपट्टि आएर लेन्ससँग आएर टाँसियो, त्यसले गर्दाखेरि चाहिँ लेन्सको सर्कल बनेर त्यो पानीहरू चाहिँ अगाडि जानु पाएन भनेको ओपन एङ्गल ग्लोकोमा। आँखाको एकसिमरको प्रोडक्सन बढी भयो र त्यो ट्राभेक्युलर मेसोइक स्क्लिन ख्यानलबाट चाहिँ स्पोरबाट चाहिँ डाइरेक्टली ट्रान्सफर हुन सकेन भने त्यसलाई भन्छ, त्यसले गर्छ प्रेसर इन्क्रिज गर्छ। त्यसले प्रेसर इन्क्रिज गरिसकेपछि आँखाको प्रेसरहरू बढ्छ। आँखाको प्रेसरहरू बढिसकेपछि जुन पछाडिको रेटिनाहरू हुन्छ, अप्टिक डिस्कहरू हुन्छ, तिनीहरू चाहिँ डेलिकेटेड नर्मल हुन्छ, उनीहरूलाई पनि थिच्न जान्छ। त्यो थिचिसकेपछि त्यो नर्भहरू, त्यो रेटिनल नर्भ फाइबर लेयरहरू चाहिँ के हुनसक्छ, डिजेनेरेट हुनसक्छ। त्यो नर्भहरू चाहिँ खरानी जस्तै हो, त्यो खरानी जस्तै नर्भहरू चाहिँ के हुनसक्छ, टुक्रिन सक्छ। त्यसले गर्दाखेरि चाहिँ जो प्रेसर छ, कप छ, कपमा भएको न्युरोरेटिनल रिमहरू पनि एकदम डेलिकेटेड हुन्छ। त्यसमा केही पर्ने बित्तिकै त्यो चाहिँ के हुन्छ, थिनी हुँदै आउँछ र पछि येल्लो कलरको हुन्छ। त्यसपछि आँखाले देख्न बन्द हुन्छ। ग्लोकोमालाई के पनि भन्छ, साइलेन्स डिजिज पनि भन्छ। किनकि यो मान्छेलाई लागेको छ भनेर चाहिँ पेन पनि हुँदैन, केही पनि हुँदैन। पेन भयो भने थाहा हुन्छ, नत्र पेन नभयो भने चाहिँ थाहा पनि हुँदैन। त्यही भएर आफ्नो आँखा चाहिँ बेला बेलामा जाँच गर्नुपर्छ। ट्रिटमेन्ट भनेको प्रेसरहरू घटाउने हो, सिस्टेमिक मेडिसिनहरू खुवाउने हो। सिस्टेमिक मेडिसिन खुवाइसकेपछि प्रेसर लो गराइदिएपछि त्यो प्रेसरहरू चाहिँ कम प्रेसर गराइसकेपछि जुन तपाईँलाई मैले एउटा त्यो लिम्फेटिक सिस्टमको ड्रेनेज सिस्टम पढाएको थिएँ, जहाँ चाहिँ आर्ट्रीहरू चाहिँ जुन ब्लडहरू जान्छ, त्यो ब्लडहरू जाँदाखेरि नै के हुन्छ, त्यहाँबाट जुन प्रोडक्सन हुने रेट हुन्छ
त्यो प्रोडक्सन हुने रेटहरूलाई चाहिँ के गरिदिन्छ, इनहिबिट गरिदिन्छ, कम गरिदिन्छ। र अर्को भिटामिनोप्रोसहरू भन्ने डिफ्रेन्ट टाइपको ड्रगहरू छ, आँखामा हालेर त्यसले चाहिँ के गर्छ, प्रेसर आँखाको प्रोडक्सनहरूलाई चाहिँ जुन ब्लक गरिदिन्छ, जुन प्रोडक्सन हुन्छ स्लेरी बडीबाट चाहिँ त्यसलाई के गर्छ, मिनिमाइज गर्ने प्रयास गरिदिन्छ, या चाहिँ कसैले चाहिँ ट्राबिकुलर मेसोहरूलाई खोल्ने प्रयास गर्छ। यदि त्यो पनि भएन भने ट्राभेलिकुलोप्लास्टी भन्ने हुन्छ। त्यही जुन त ट्राभेलिकुलर तपाईँले मैले अस्ति पढाएको थिएँ, जुन होल छ त्यही होलमा चाहिँ एउटा ट्युब स्ट्रक्चर लगाएर हालिदिन्छ। त्यहाँ ट्युब स्ट्रक्चर लगाएर हालिदिएपछि त्यो ट्युबबाट चाहिँ के हुन्छ, पानी चाहिँ रेगुलर फ्लो भइरहेको छ, त्यसलाई भन्छ ट्राभेक्युलोप्लास्टी। त्यो चाहिँ जान्नु पर्दैन। ठिक छ, अरू केही छ? हुँदैन। एकचोटि यदि ग्लाउकोमाले गर्दा कसैको आँखा ज्योति गुमेको छ भने रेटिनामा भएको ड्यामेज कहिले पनि रिकरेन्ट हुँदैन। कर्नियाको के भन्छ, क्याट्र्याक्टमा भयो भने यताउता भने फालेर बनाउन सकिन्छ। ग्लाउकोमाले पर्मानेन्ट भिजन लस गराउँछ है। पर्मानेन्ट भिजन लस केले गराउँछ, ग्लाउकोमाले गराउँछ। ठिक छ, अरू केही छ नबुझेको कुराहरू? एकदमै धेरै पढ्नुपर्ने छ है, यो चाहिँ एकदमै धेरै पढ्नुपर्ने छ। यसको प्रत्येक यो जुन इन्स्ट्रुमेन्ट छ एक एक दिन लाएर पढाउनुपर्छ। त्यो इन्स्ट्रुमेन्टहरू चाहिँ तपाईँहरूलाई चाहिँ मैले ग्रसली सबै कुरा भनिदिएको मात्रै हो। अब यसरी चाहिँ तपाईँले कति कुरा याद हुन्छ सकेसम्म याद गर्नु, 1 by 1 पढ्नुपर्छ टपिकहरू। ओके, तपाईँलाई मैले एउटा लिङ्क पठाइदिएको छु, त्यहाँ चाहिँ गएर